शान्ति ओम शान्ति ओम शान्ति। आज 30 जेठ 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा बाबा भन्नुहुन्छ स्नेह र शक्तिको समानता। स्नेह र शक्तिको समानता। त यो आज हामीले जो मुरली महावाक्य अव्यक्त महावाक्य सुन्न गइरहेका छौं यो 18 जनवरीको रिवाइज मुरली हो। त ब्रह्मा बाबा जसको तनमा शिव बाबा आउनुभयो, त ब्रह्मा बाबाको द्वारा शिव बाबाले जो कार्य सुरुवात गर्नुभयो र ब्रह्मा बाबाले अव्यक्त अवस्थालाई प्राप्त गरेर जानुभयो। त्यसपछि गुजरात दादीको तनमा ब्रह्मा बाबा र शिव बाबा बाप दादा दुवैको प्रवेशताले फेरि अव्यक्त मुरली बाबाले चलाउन थाल्नुभयो। ब्रह्मा बाबाको द्वारा साकार मुरली हुन्थ्यो, ब्रह्मा बाबाको मुखबाट बाबाले उच्चारेको महावाक्य र गुलजार दादीको मुखबाट ब्रह्मा बाबा सहित शिव बाबाले उच्चारेको महावाक्य, जसलाई अव्यक्त महावाक्य भनिन्छ। ब्रह्मा बाबाले आफ्नो अव्यक्त अवस्थालाई प्राप्त गर्नुको पश्चात दादीको तनद्वारा दादीको मुखराबिन्दद्वारा बाबाले उच्चारेको महावाक्य यो 88 को जनवरी 18 को रिवाइज मुरली हो। र आजको मुरलीमा विशेष गरेर 18 जनवरीको दिनमा, त्यो 18 जनवरी भनेको ब्रह्मा बाबाको स्मृति दिवस, जुन दिनमा ब्रह्मा बाबाले आफ्नो देहलाई त्याग गर्नुभयो र अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो। त त्यो स्मृति दिवसको दिनमा अहिलेसम्म पनि हामीले ब्रह्मा बाबालाई याद गर्छौं र ब्रह्मा बाबाको विशेषतालाई याद गर्छौं। त शिव बाबाले पनि हामीलाई बुझाउनको लागि, ज्ञान दिएर अगाडि बढाउनको लागि ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ र बाबाले भन्ने गर्नुहुन्छ फलो फादर। ब्रह्मा बाबालाई फलो गर्न भन्नुहुन्छ, त्यस्तै मम्मालाई फलो गर्न भन्नुहुन्छ फलो मदर। अहिले जुन महिनामा हामी छौं यो जुन महिना मम्माको स्मृति दिवस हो भने जनवरी महिना ब्रह्मा बाबाको स्मृति दिवस हो। त यो जनवरीको रिवाइज मुरली आज हामी सुन्न गइरहेका छौं। त ब्रह्मा बाबाको उदाहरण दिँदै शिव बाबाले हामीलाई बुझाउनुहुन्छ ब्रह्मा बाबामा धेरै विशेषताहरू थिए। सबै कला र गुणले ब्रह्मा बाबाले आफ्नो सम्पन्न अवस्थालाई सम्पूर्णतालाई प्राप्त गरेर जानुभयो। सबै गुण कलाले भरपूर बन्नुभयो। त्यसमध्येमा एउटा मुख्य विशेषता यही हो कि ब्रह्मा बाबामा स्नेह र शक्तिको समानता थियो। स्नेह र शक्तिलाई ब्रह्मा बाबाले ब्यालेन्समा राखेर आफ्नो स्वपुरुषार्थ पनि गर्नुभयो र बच्चाहरूको पालना पनि त्यही प्रकारले दिनुभयो र सेवा पनि त्यसरी नै गर्नुभयो। लभ एन्ड ल। त बच्चाहरूलाई प्यार पनि दिनुपर्छ, साथसाथै धेरै प्यार मात्रै दिँदाखेरि बच्चाहरूमा र शक्ति भरिएन। बच्चाहरूलाई नियम कानुन सिस्टमहरू राम्रा कुराहरूको मर्यादा घेराभित्र राखिएन भने, बलवान बनाइएन भने भोलिको लागि फेरि कतिपय कार्यहरूमा बच्चाहरू कमजोर बन्छन् नि। त्यसकारण शक्ति भर्नको लागि स्नेह सम्पन्न प्यार हैन। त बाबाले त्यो स्नेहको प्यारको साथमा बाबाले शक्ति सम्पन्न पनि बच्चाहरूलाई बनाउनु भयो र आफू पनि त्यो एउटा स्नेह र शक्तिको त्यो दुईटाको समानता ब्यालेन्स राखेर पुरुषार्थमा पनि सेवामा पनि बाबाले यो विशेषतालाई प्रयोग गरेको हुनाले आज विशेष हामीलाई पनि यही भन्दै हुनुहुन्छ बाबाले, तिमी स्नेही त बन, स्नेह प्यार सबैलाई दिनुपर्छ, तर लगाववाला होइन, मोहवाला होइन। तिमी के पनि बन्नुपर्छ, नष्टो मोह पनि बन्नुपर्छ भनेर स्नेह र शक्तिको समानता कसरी जीवनमा ल्याउने त यो कुराको बारेमा आज विशेष बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। किनकि आज विशेष 18 जनवरीको रिवाइज मुरली हुनाले स्मृति बाबाले दिलाउँदै हुनुहुन्छ। स्मृतिको साथसाथमा समर्थित स्वरूप पनि बन्नुपर्छ। त स्मृति दिवसलाई समर्थित स्वरूप पनि भनिन्छ। त हामीमा स्नेह पनि हुनुपर्छ, शक्ति पनि हुनुपर्छ, दुईटाको ब्यालेन्स हाम्रो जीवनमा हुनुपर्छ। त्यही कुरा विशेष यो मुरलीमा बाबा आज बुझाउँदै हुनुहुन्छ। आज स्मृति स्वरूप बनाउने समर्थ बाबाले, स्मृति स्वरूप बनाउने समर्थ बाबाले चारैतिरका स्मृति स्वरूप समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। हामीलाई बाबाले बाबाको याद गर्न सिकाउनु भएको छ।
त बाबाको याद गर्न, यो स्मृतिमा रहनको लागि कति प्रकारको स्मृति बाबाले हामीलाई याद दिलाउनु भएको छ। हामीले आफ्नो स्वरूपलाई बिर्सेका थियौँ, बच्चे तिमी आत्मा हो भनेर याद दिलाउनु भयो। आफ्नो घर बिर्सेका थियौँ, बच्चे तिमी परमधाम निवासी भनेर याद दिलाउनु भयो। आफ्नो गुण धर्मलाई बिर्सेका थियौँ, अनि जस्तो सुकै परिस्थितिमा पनि रिसाए पनि हुन्छ, जे गरे पनि हुन्छ, नराम्रो गरे पनि हुन्छ, झुट बोले पनि हुन्छ भन्ने जस्तो तरिकाले हाम्रो व्यवहार बिग्रिसकेको थियो। तिम्रो धर्म त सुख शान्ति पवित्रता प्रेम हो। यसरी बाबाले हामीलाई कुरा पनि याद दिलाउनु भएको छ, हाम्रो धर्म याद दिलाउनु भएको छ। त्यस्तै हाम्रो जन्म जन्मको कहानी, कुन युगमा कुन समयमा कति जन्म लियौँ, यी सबै कुराहरू बाबाले हामीलाई अहिले ताजा बनाइदिनु भएको छ, यो स्मृति दिलाउनु भएको छ। हामीले क्रस गरेर आएको त्यो समय बाबाले अहिले हामीलाई याद दिलाउनु भयो। हामी नै पहिला देवता थियौँ भन्ने कुरा पनि हामीले बिर्सेका थियौँ। यी सबै कुरा बाबाले हामीलाई स्मृति दिलाइरहनु भएको छ। र यसरी बाबाले यो स्मृति दिलाउँदाखेरि प्यारसँग हामीलाई स्नेहपूर्वक पाल्न दिनुभएको छ। पढाइको द्वारा हामीलाई यो प्यार स्नेह दिइरहनु भएको छ। सँगसँगै बाबाले समर्थ पनि बनाउँदै हुनुहुन्छ, शक्ति सम्पन्न पनि बनाउँदै हुनुहुन्छ। त्यसकारण बाबाले आज विशेष गरी भन्दै हुनुहुन्छ, आजको दिन 18 जनवरीको दिन थियो नि, यो मुरली त रिभाइज हो। आजको दिन बाप दादाको स्नेहमा समाहित हुनुको साथसाथै स्नेह र सामर्थ्य दुवैको सन्तुलित स्थितिको अनुभवको दिन हो। ब्रह्मा बाबा सबै बच्चाको प्रति प्यारो पनि हुनुहुन्थ्यो, तर लास्टमा कसरी न्यारा भनेर पनि जानुभयो। त यो दिन, त्यो दिनले पनि स्नेह र सामर्थ्य दुवैको सन्तुलित स्थितिको अनुभव गर्नेको दिन हो। कसरी न्यारा न्यारा हुँदै हैन प्यारो भइकन पनि न्यारा भएर ब्रह्मा बाबाले बच्चाहरूलाई हैन बाबाको मोहमा दुखी नहुने किसिमले देहत्याग गर्न पुग्नु भएको थियो। त्यो ब्यालेन्स बाबाले समयमै राख्नु भएको थियो। स्मृति दिवस अर्थात् स्नेह र सामर्थ्य दुवैको समानताको वरदानको दिवस हो, किनकि जुन बाबाको स्मृतिमा स्नेहमा लवलीन हुन्छौ वहाँ ब्रह्मा बाबा स्नेह र शक्तिको समानताको श्रेष्ठ प्रतीक हुनुहुन्छ। त्यसकारण 18 जनवरीको दिन आउने बित्तिकै ब्रह्मा बाबाको त विशेषता याद आउनु पर्यो। त ब्रह्मा बाबाको स्मृति दिवस आउने बित्तिकै स्मृतिको साथसाथमा यो स्नेह र शक्ति ब्रह्मा बाबाको विशेषतालाई याद गर्ने यो श्रेष्ठ प्रतीक हैन, स्नेह र शक्तिको समानताको प्रतीक ब्रह्मा बाबालाई याद गर्ने दिन। त्यसकारण बाबाले भन्नुहुन्छ यो स्मृति दिवसमा विशेष यसरी ब्रह्मा बाबाको याद आउँछ र ब्रह्मा बाबाले कसरी स्नेह र शक्तिको ब्यालेन्स राख्नु भएको थियो। शक्तिशाली हरेक बच्चालाई सदा शक्तिशाली बनाउनु भयो। अहिले भर्खरै अति स्नेही, अहिले भर्खरै श्रेष्ठ शक्तिशाली। स्नेहमा पनि स्नेहद्वारा नै हरेक बच्चालाई सदा शक्तिशाली बनाउनु भयो। केवल स्नेहमा आफूतर्फ आकर्षित गर्नु भएन। कसैलाई प्यार गरिरहँदा हैन पालना दिँदै गर्दाखेरि आफूमा फोकस बनाएर आफू बिना त्यो व्यक्ति चल्नै नसक्ने हैन, अब आफ्नो अनुपस्थितिमा हैन आफू नभएको खण्डमा त्यो व्यक्ति कमजोर हुने, कुनै पनि कार्य गर्न नसक्ने, परिस्थिति फेस गर्न नसक्ने नबनोस्। स्नेह प्यार दिने हो। आफूसँग त बस्दा त्यो व्यक्ति रमाओस्, आफू सँगसँगै बस्दाखेरि उसलाई सबै प्रकारको स्नेहपूर्वक हैन पाल्न पनि दिने हो, तर यस्तो शक्ति पनि भर्ने हो जो कि अन्य समयमा पनि उसले त्यो शक्तिको कारणले अरू विभिन्न प्रकारको हैन पुरुषार्थ सेवा कुनै पनि कर्म सही तरिकाले गर्नको लागि त्यो क्षमतावान पनि बनोस्। यी दुवैको ब्यालेन्स चाहिन्छ। त बाबाले भन्नु, ब्रह्मा बाबाले यसरी स्नेह प्यार त दिनुभयो बच्चाहरूलाई, साथसाथै शक्तिशाली पनि बनाउनु भयो। सधैँ भन्नुहुन्थ्यो नि शिव बाबालाई याद गर, मलाई याद नगर। अनि ब्रह्मा बाबाले कहिले पनि आफूमा फोकस गर्नु भएन, आफूमा कसैलाई पनि फसाउनु भएन, आफूमा केन्द्रित गराउनु भएन। हरेक बच्चालाई शिव बाबा तरफ आकर्षित गर्नुभयो नि ब्रह्मा बाबाले, आफूतर्फ आकर्षित गर्नु भएन। स्नेहद्वारा शक्ति सेना बनाएर विश्वको अगाडि सेवा अर्थ निमित्त बनाउनु भयो न ब्रह्मा बाबाले हैन। अहिले त हैन अब व्यक्तिको आपसमा कति लगाव हुन्छ हैन, एउटा व्यक्तिलाई प्यार दियो भने पनि मनै ठिक छु तिमी हैन मसँगै बस्ने भन्ने प्रकारको, आफू बिना रहन नसक्ने प्रकारले आफूमा फोकस गराएर कति लगावमा ल्याइरहेको अवस्था पनि हुन्छ नि।
त्यो नहोस् हैन। ब्रह्म बाबा यसको लागि उदाहरण हुनुहुन्छ। ब्रह्म बाबाको फलो हामी हरेक बच्चाले गर्नुपर्छ हैन। कसैलाई मैले पाल्न दिएको, मैले ज्ञान दिएको, मैले यतिको बनाएको हैन, यो सेवा मैले गरेको भनेर त्यो भूमिकाहरू बाँधेर हैन, विशेष आफूमा व्यक्तितर्फ आकर्षित गराउने होइन, सब कुरा बाबाले गराउनु भएको। मैले त के गरेको छु र, तिमीले बाबालाई याद गर, तिमीले पनि यसरी गर्नुपर्छ, बाबाले भने अनुसारको यो आज्ञालाई, यो नियमलाई पालन गरेर यसरी तिमीले आफूमा बल भएर उनीहरूलाई विशेष आफ्नो खुट्टामा आफै उभिन सक्ने र जस्तो परिस्थितिमा पनि आफ्नो मनोबलले उसले आफ्नो स्थितिलाई बनाउन सक्ने र हर प्रकारको सेवामा ऊ तत्पर हुन सक्ने, जहाँ पनि जाऊ जे पनि गर आज्ञा अनुसारको चल्न सक्ने बनाउनु पर्यो। स्नेह प्यारमा बढी फसाएर हैन, अन्यत्र जानै नसक्ने, अर्कोसँग बस्नै नसक्ने, त्यस्तो प्रकारको पाल्न पनि ठिक होइन नि। त्यसकारण बाबा भन्नुहुन्छ त स्नेहमा पनि हैन, बाबा भन्नुहुन्छ स्नेहद्वारा नै हरेक बच्चालाई शक्तिशाली बनाउनु भयो, आफूतर्फ आकर्षित गर्नु भएन। स्नेहद्वारा शक्ति सेना बनाएर विश्वको अगाडि सेवा अर्थ निमित्त बनाउनु भयो। सदा स्नेही भवको साथमा नष्टो महाकर्मातीत भवको पाठ पढाउनु भयो। तब त दादीहरूले ब्रह्म बाबाको पछाडि पनि हैन कति सेवालाई अगाडि बढाउनु भयो, बाबाको सारा कारोबारलाई हैन त्यसलाई सम्हाल्नु भयो। ठाउँ ठाउँमा देश विदेशमा सबै ठाउँमा गएर बाबाको सेवा दिनोदिन बढ्दै गयो नि। त दादीहरूलाई त्यसरी ब्रह्म बाबाले तयार गर्नुभयो। अन्त्यसम्म बच्चाहरूलाई सदा न्यारा र सदा प्यारा रहने यही वरदान नयनको दृष्टिद्वारा दिनुभयो। त्यो अनुभूति अन्तिम क्षणमा सबै दादीहरूले गर्नुभएको थियो। जो ब्रह्म बाबाको देह त्याग गर्ने बेलामा त्यहाँनिर हुनुहुन्थ्यो, त्यो केही समय पूर्व नै बाबाको जस्तो प्रकारको तयारी अवस्था थियो। शरीर छोड्ने बेला भन्दा पहिला पनि हरेक दादीहरूले आज पनि कति अनुभव सुनाउनुहुन्छ नि। आजको दिन चारैतिरका बच्चाहरू भिन्न भिन्न स्वरूपले, भिन्न भिन्न सम्बन्धले, स्नेहले र बाबा समान बन्ने स्थितिको अनुभूतिले मिलन मनाउन बाप दादाको वतनमा पुगेका छन्। कोही बुद्धिद्वारा, कोही दिव्य दृष्टिद्वारा। बाप दादाले सबै बच्चाहरूको स्नेहको र समान स्थितिको याद प्यार दिलले स्वीकार गर्नुभयो। जब 18 जनवरी नजिक आउँछ, त्यो दिनको बिहानबाट हरेक बच्चाले प्यारसँग शिव बाबाको साथमा ब्रह्म बाबालाई पनि याद गर्छन्। त ब्रह्म बाबाले पनि सबैको याद प्यारलाई दिलले स्वीकार गर्नुभयो हैन। बुद्धिको द्वारा, दिव्य दृष्टिको द्वारा बाबासँग मिलन मनाउन हरेक बच्चा पुग्छ। त बाबाले पनि त्यसलाई दिलले स्वीकार गर्नुहुन्छ र रिटर्नमा सबै बच्चाहरूलाई बाप दादा समान भवको वरदान दिनुभयो। बाप दादा समान भव र दिइरहनु भएको छ। बाप दादालाई थाहा छ बच्चाहरूको ब्रह्मा बाबासँग अति स्नेह छ। चाहे साकारमा पाल्न लिएका हुन्, चाहे अहिले अव्यक्त रूपले पाल्न लिइरहेका छन्, हरेकलाई ब्रह्म बाबा मेरो हो, मेरो बाबा। साकारमा देख्ने दादीहरू त हुँदै हुनुहुन्छ, प्रत्यक्ष पाल्न पाउने। अहिले हामी सबै पछिको बच्चाहरूलाई पनि ब्रह्म बाबा कति प्यारो लाग्नुहुन्छ नि। त्यो ब्रह्म बाबासँग सबैको विशेष स्नेह छ, अति स्नेह छ। चाहे साकारमा पाल्न लिएका हुन्, चाहे अहिले अव्यक्त रूपले पाल्न लिइरहेका छन्, तर बढी माँ भएको कारणले माँसँग बच्चाहरूको प्यार स्वत नै हुन्छ। हामी हरेक बच्चाहरूको माँ ब्रह्मा, साकारमा शिव बाबाले ब्रह्माको द्वारा हामीलाई बच्चा बनाउनु भयो नि। त हाम्रो जन्मदाता माध्यम त ब्रह्मा नै हुनुभयो। बाँकी फेरि पुरुषको तन हुनाले नै मम्मालाई फेरि निमित्त बनाइयो कारोबारको लागि। बाँकी त्यस कारणले मम्मा होइन, छोटी माँ, ब्रह्मा बाबा बढी माँ। त माँसँग सबैको त्यति नै प्यार हुन्छ नि। यसै कारणले बाबाले जान्नुहुन्छ ब्रह्मा माँलाई बच्चाहरूले धेरै याद गर्छन्, तर स्नेहको प्रत्यक्ष स्वरूप हो समान बन्नु। जति बाबासँग स्नेह छ, प्यार छ भने त्यसको कारण प्यारको पछाडि त उसले जे गर्छ, जस्तो खान्छ त सबै कुरा मनपर्ने हुन्छ नि। अनि जस्तै गर्न मन लाग्छ। जस्तो कुनै व्यक्ति साथी सँगै छ भने, मिल्ने साथी छ, बढी स्नेह छ भने उसले जता जाउँ भन्यो त्यहाँ विरोध हुँदैन। उसले मन परेको ठाउँमा म पनि जान्छु, मलाई पनि त्यही मनपर्छ, उसले खान्छ मलाई पनि त्यही, त्यस्तै अनुकरण पनि गर्न मन लाग्छ नि स्नेहमा। त्यस्तै बाबाले भन्नुहुन्छ ब्रह्मा बाबासँग विशेष प्यार भएपछि बच्चाहरूले
ब्रह्मा बाबाको के गर्छन्? अनुसरण गर्छन्। त्यस्तै गर्न मन लाग्छ त स्नेहको प्रत्यक्ष स्वरूप हो समान बन्नु। ब्रह्मा बाबासँग स्नेह छ भने ब्रह्मा बाबा समान बन्नु छ। जति जति दिलको सच्चा प्यार हुन्छ, बच्चाहरूको मनमा त्यति नै बाबालाई अनुसरण गर्ने उमङ्ग उत्साह देखिन्छ। यो अलौकिक माको अलौकिक प्यार वियोगी बनाउनेवाला होइन, सहज योगी, राजयोगी अर्थात् राजा बनाउनेवाला हो। अलौकिक माको बच्चाहरूप्रति अलौकिक ममता छ। ब्रह्मा बाबाको हामी हरेक बच्चाको प्रति अलौकिक ममता छ, किनकि हाम्रो अलौकिक माँ ब्रह्मा हुनुहुन्छ। हरेक बच्चा राजा बनुन् भन्ने भावना हैन ब्रह्मा बाबाको हाम्रो प्रति छ। सबै बच्चाहरू राजा बनुन्, प्रजा होइन। तिमी बच्चाहरू प्रजा बनाउनेहरू हौ, प्रजा बन्नेवाला होइनौ। आज वतनमा माता पिताको रुहरिहान चलिरहेको थियो। बाबाले ब्रह्मा मासँग सोध्नुभयो, शिव बाबाले ब्रह्मा मासँग सोध्नुभयो। माता पिता भनेपछि शिव बाबा र ब्रह्मा बाबा, बाप दादा भनेपछि पनि शिव बाबा र ब्रह्मा बाबा कम्बाइन्ड रूपमा हैन, माता पिता बाप दादा दुवैको आपसमा रुहरिहान चल्यो वतनमा। र मासँग सोध्नुभयो, बच्चाहरूको विशेष स्नेहको दिनमा के याद आउँछ? तिमीहरूलाई पनि विशेष याद आउँछ नि? हरेकलाई याद आउँछ र त्यही यादमा समाहित हुन्छौ। आजको दिन विशेष अलौकिक यादको संसार हुन्छ। हर कदममा विशेष साकार स्वरूपको चरित्रहरूको याद स्वतः नै आउँछ। ब्रह्मा बाबुले यस्तो गर्नुहुन्थ्यो, ब्रह्मा बाबुले यस्तो गर्नुहुन्थ्यो। त 18 जनवरीको दिनमा विशेष बढी चर्चा गर्छौँ हामीले, बढी याद आउँछ हैन। त ब्रह्मा बाबाको पालनाको याद, प्राप्तिहरूको याद, वरदानहरूको याद स्वतः नै आउँछ। त्यसैले बाबाले पनि ब्रह्मा मासँग यही सोध्नुभयो। जान्दछौ ब्रह्माले के भन्नुभयो होला हैन आजको दिनमा हैन? त बच्चाहरूको स्नेहको विशेष यो दिनमा के याद आउँछ? ब्रह्मा बाबालाई सोद्धाखेरि ब्रह्मा बाबाले के भन्नुभयो होला? संसार त बच्चाहरूको नै हो। ब्रह्माले भन्नुभयो, अमृत बेला पहिला समान बच्चाहरू याद आए ब्रह्मा बाबालाई। स्नेही बच्चाहरू र समान बच्चाहरू, बाबाको बच्चाहरूको हामी सबैको स्थितिको आधारमा ब्रह्मा बाबाले पनि शिव बाबालाई बताउँदै गर्दाखेरि के बताउनु भयो? 2 थरी बच्चाहरू, एक थरी स्नेही बच्चाहरू, एक थरी समान बच्चाहरू। पहिला बाबालाई को बच्चा याद आएछ? समान बच्चाहरू। स्नेही बच्चाहरूलाई समान बन्ने इच्छा वा संकल्प छ, तर इच्छाको साथमा संकल्पको साथमा सदा समर्थ रहँदैनन्। केही कुरा गर्न मन लाग्छ फेरि पछि गरिन्न नि हैन, त्यो ताकत भएन भने पनि गरिन्न। जस्तो अब कतिपय कुरामा कहिल्यै पनि झुट बोल्नु हुँदैन भन्ने छ, त्यो कन्ट्रोल गर्ने शक्ति छैन, केही कुरामा झुट बोलिदियो हैन। आज म कसैसँग पनि रिसाउँदैन भनेको छ, कोही कुरामा फेरि रिस उठिहाल्यो। रिसाउनु हुन्न भन्ने पनि थाहा छ, तर त्यो नियन्त्रण गर्न सक्ने शक्ति हुनुपर्छ नि आफूमा। त्यस्तै हामीलाई पनि सबै कुरामा ब्रह्मा बाबा जस्तै बन्न त मन लाग्छ, तर त्यो ताकत पनि त भरिनु पर्यो नि हैन। त ताकत भएन। कतिपय बच्चाहरूलाई इच्छा त छ, संकल्प पनि छ, तर यसको साथमा सदा बच्चाहरू समर्थ रहँदैनन्। स्नेही बच्चा त धेरै छन् हैन। बाबाले भन्नुभयो सबै स्नेही बच्चाहरू समान बनिसकेका छैनन्। जो समान बन्यो त्यसलाई बाबाले बढी याद गर्नुहुँदो रहेछ हैन। समान बच्चा त स्नेही हुन्छै हुन्छ, तर स्नेही सबै समान बनिसकेको हुँदैन अनि यति फरक हुने रहेछ नि। त्यसैले समान बन्नमा नम्बर अगाडि बढाउनुको सट्टा पछि रहन जान्छन्। किन? शक्ति नभएपछि। स्नेहले उमङ्ग उत्साहमा ल्याउँछ, तर समस्याहरूले फेरि बच्चाहरूलाई के गर्छ? स्नेह र शक्ति रूपलाई समान स्थिति बनाउनमा कता कता फेरि कमजोर बनाइदिन्छन्। कति स्नेह छ बाबासँग, त्यस्तै बन्न मन लाग्छ, कति गर्छु भन्यो अनि फेरि गर्ने बेलामा परिस्थितिले फेरि अलिकता कमजोर गराइदिन्छ, सानो मन गराइदिन्छ। सक्दिनँ भन्ने सङ्कल्प, कमजोर सङ्कल्पहरू उत्पत्ति हुन सक्छन्। अनि यस्तो त कहाँ हुन्छ र भन्ने आउँछ। विभिन्न प्रकारका आफ्नो मनमा फेरि परिस्थितिको आधारमा सोच बदलिन्छ। जस्तो परिस्थिति आए पनि मैले गर्छु भने दृढ सङ्कल्पलाई अगाडि बढाउने हैन, समर्थ सङ्कल्प भयो, त्यो सङ्कल्पमा समर्थी थपियो भने त
समान बन्न सकिने भयो। नै त समस्याहरूले बच्चालाई फेरि कता कता कमजोर बनाइदिन्छ भन्नुहुन्छ बाबा। समस्याहरूले सदा समान बन्ने स्थितिबाट टाढा पुर्याइदिन्छ। स्नेहको कारणले बाबालाई भुल्न पनि सक्दैनन्। छन् पनि पक्का ब्राह्मण होइन त। हामी हरेक बच्चाले आफूलाई कस्तो लाग्छ, म त पक्का बाबाको पक्का बच्चा हो भन्ने लाग्छ नि। बाबालाई याद त सबैले गर्छौँ, पछि हट्नेवाला पनि छैनन्, अमर पनि छन्। केवल समस्यालाई देखेर थोरै समयको लागि त्यति बेला आत्तिन्छन्। सबै बच्चाको स्थिति बाबालाई त स्पष्ट छ हैन। बाबा भन्नुहुन्छ त्यसैले निरन्तर स्नेह र शक्तिको समान स्थितिको अनुभव गर्न सक्दैनन्। अहिलेको समय प्रमाण नलेजफुल, पावरफुल र सक्सेसफुल स्थितिको लामो समयको अनुभवी बनिसकेका छौँ। मायाको, प्रकृतिको वा आत्माहरूद्वारा निमित्त बनेका समस्याहरूको अनेक पटकका अनुभवी आत्माहरू हौ। नयाँ कुरा त होइन हैन। हामीलाई कतिपय समस्याहरू आइलाग्छ नि, केबाट आउँछ? मायाको, प्रकृतिको र आत्माहरूको द्वारा हैन। यो प्रकृति प्रकोप बाह्य प्रकृति भयो एउटा, अर्को अन्तर मनबाट विभिन्न प्रकारका सोचाइहरू आउने माया, काम, क्रोध, लोभ, मोह, अहङ्कार जो आत्मामा गढेको छ, जसको वशीभूत भएर हामी कति वर्ष चल्यौँ 63 जन्म द्वापर युगबाट। अब त्यो मायाबाट आउने भयो, बाहिर प्रकृतिबाट आउने भयो। त्यस्तै जो सँगैको सेवा क्षेत्रमा साथीहरू हैन, व्यक्ति आत्माहरूद्वारा नसोचेको हैन, आफूले भने जस्तो त कहीँ पनि पुरा हुँदैन। कसैको पनि इच्छाहरू नसोचेको, आफूले राम्रो गरेको भनेको छ, उसले नराम्रो गरेको छ भन्ने जस्तो फिलिङ सबैलाई हुन्छ। विभिन्न प्रकारको व्यक्तिको द्वारा पनि समस्या आउँछ। बाबा भन्नुहुन्छ यो समस्या पनि धेरै पटक आएको छ। तिमी पास भएका छौ, तिमी यसको अनुभवी छौ, नौलो कुरा होइन। तिमी नलेजफुल पनि छौ, पावरफुल पनि छौ र सक्सेसफुल पनि छौ। यो स्थितिको पनि तिमीलाई अनुभूति छ। फेरि पनि कहिले कहिले फेरि ठ्याक्क त थोरै समयमा बच्चाहरू आत्तिन्छन् भन्नुहुन्छ नि बाबा। तिमी त त्रिकालदर्शी हौ नि हैन। यो कुराको त अनुभवी छौ, नथिङ न्यू, नयाँ कुरा होइन। समस्याहरूको आदि मध्य अन्तर तिनीलाई जानेका छौ। अनेक कल्पको कुरा त छोड, यस कल्पको ब्राह्मण जीवनमा पनि बुद्धिद्वारा जानेर विजयी बन्नमा वा समस्यालाई पार गरेर अनुभवी बन्नमा नयाँ छैनौ, पुरानो भएका छौ। चाहे 1 वर्षका भए पनि यो अनुभवमा त पुरानो भयो। नथिङ न्यू, यो पाठ पनि पढाइएको छ। त्यसैले वर्तमान समय प्रमाण। अब समस्याहरूसँग आत्तिनमा समय गुमाउनु छैन। समस्या आउँछ भनेर गेस्ट पेपर हैन, क्वेसन आउट त बाबाले पहिले गरिदिनु भएको हो नि। त नथिङ न्यू, यो त समस्यासँग पनि तिमी नात्यो, किन भयो, के भयो होला। चाहे व्यक्तिले हैन अनेक प्रकारको समस्या खडा गर्छ, मनमा कोही कमजोर सङ्कल्प आउँछ, कोही प्रकृतिको द्वारा समस्या आउँछ, यस्तो हुनपर्ने नभए हैन। अनेक प्रकारको आफूले चाहे जस्तो सबै कुराहरू हुँदैन। त बाबा भन्नुहुन्छ यो समयमा तिमीले आत्तिनमा समय व्यर्थ गुमाउन भएन हैन। समय गुमाउनाले फेरि नम्बर पछि पर्छ। ब्रह्मामाले भन्नुभयो एक थरी बच्चा विशेष स्नेही बच्चा र अर्का थरी समान बन्ने। 2 प्रकारका बच्चाहरूलाई देखेर यही सङ्कल्प आउँछ। वर्तमान समय प्रमाण अधिकांश बच्चाहरूलाई अब समान स्थितिको समीप देख्न पाए हुन्थ्यो हैन। वतनमा बसेर ब्रह्मा बाबाले हामीलाई हेरिरहँदाखेरि ब्रह्मा बाबाको आशा र अपेक्षा हाम्रो प्रति के रहेछ हैन। आज लौकिकमा पनि कुनै पनि मातापिताले मेरो बच्चा बच्चीलाई हैन यसरी पढाउँछु, हुर्काउँछु, भोलि यस्तो बनाउँछु र सपना देखेको हुन्छ। बच्चा बच्चीले पनि मेरो मातापिताको सोच यस्तो छ, मैले यस्तो गरिदिन्छु भनेर पुरा गर्छन्। जहाँ स्नेह छ भने स्नेहले त्यहाँ के हुन्छ, एकअर्काको भावना बुझ्ने र भनेको मान्ने त्यस्तै गर्ने हुन्छ नि। त बाबा पनि भन्नुहुन्छ यहाँ ब्रह्मा बाबालाई पनि विशेष स्नेही बच्चा र समान बन्ने बच्चा, 2 प्रकारका बच्चालाई देखेर के सङ्कल्प आउने रहेछ। अन्त वर्तमान समय प्रमाण अधिकांश बच्चाहरूलाई अब समान स्थितिको समीप देख्न पाए हुन्थ्यो। कोही त समान बनिसकेको छ भने कोही बन्न सकेको छैन, त्यो पनि बन्यो हुन्थ्यो समान भनेर ब्रह्मा बाबालाई यो लाग्ने रहेछ। हामी बच्चाहरूको स्थिति देख्दाखेरि समान स्थिति भएका पनि छन्, तर अधिकांश समानताको नजिक पुगुन् भन्ने यही अमृत बेलामा बच्चाहरूलाई हेर्दै समान बन्ने दिन याद आइरहेको थियो।
हैन। ब्रह्म बाबाको जुन हैन नम्बर ब्रह्म बाबाले प्राप्त गर्नुभयो, जुन स्थिति प्राप्त गर्नुभयो, अधिकांश समान बन्नु पर्यो हैन। कमसेकम पुरा नभए पनि हैन बाबा भन्नुहुन्छ धेरै जसो अधिकांश समानताको नजिक पुगुन्। तिमीहरूले स्मृति दिनलाई याद गरिरहेका थियौ र ब्रह्ममाले समान बन्ने दिन याद गरिरहनु भएको थियो। यही श्रेष्ठ संकल्प पूरा गर्नु अथवा स्मृति दिवसलाई समर्थ दिवस बनाउनु हो। त्यो दिनमा हामीले 18 जनवरी ब्रह्म बाबाको स्मृति दिवस मनाउने हैन। स्मृति दिवस मनाउने भनेको ब्रह्म बाबालाई याद गर्ने भनेको नै यसको अर्थ के हो त? कसरी ब्रह्म बाबालाई याद गरेको ठहरिन्छ, ब्रह्म बाबासँग स्नेह छ भन्ने हैन ठहरिन्छ भन्दा बाबाले भन्यो ब्रह्म बाबाले यो हाम्रो प्रत्येक गरेको संकल्पलाई पूरा गरिदिनु नै ब्रह्म बाबा समान बन्नु या उहाँलाई याद गर्नु या हामी समर्थ बन्नु हो। यही स्नेहको प्रत्यक्ष फल माँ र बाबाले देख्न चाहनुहुन्छ। पालनाको अथवा बाबाको वरदानको यही श्रेष्ठ फल हो। बाबासँग जुन पालना हामीले लिइरहेका छौँ, ब्रह्म बाबालाई याद गर्दै अव्यक्त पालना लिएर जुन पुरुषार्थ गरिरहेका छौँ, त्यसको रिटर्न के हो त भन्दा ब्रह्म बाबा समान बनेर देखाउनु। पहिला पनि सुनाएको थिएँ, स्नेहको निशानी त्यो हो जो स्नेही हुन्छ उसको कमीलाई देख्न सकिँदैन। त बाबाले पनि हामी बच्चाहरूको कमीलाई देख्न सक्नुहुन्न। मेरो बच्चामा यो कमी नभए हुन्थ्यो नि, यसमा यो सुधार भयो हुन्थ्यो नि हैन। पहिला पहिला पनि मुरलीमा बाबाले कति क्लियर बताउनुहुन्थ्यो, कुनै पनि कमी मैले देख्न चाहन्न तिमी बच्चाहरूमा। यो कमी सुधार्नको लागि कति तरिकाले कति विधिले अलग अलग शब्दले बाबाले हामीलाई यो अलग अलग मुरलीमा बुझाउनुहुन्छ नि। कुन पोइन्ट कुन शब्दले बच्चालाई टच गर्छ र बच्चामा सुधार हुन्छ हैन। बाबाले अलग अलग ढङ्गले अलग अलग शब्दमा हामीलाई बुझाउनुहुन्छ। त त्यसैले अब तीव्र गतिले समान स्थितिको समीप आउनु छ। माता पितालाई प्रत्यक्ष फल देखाउने श्रेष्ठ बच्चा हो नि। त्यो जो स्नेही हुन्छ उसको कमीलाई देख्न सकिँदैन। त्यसैले अब तीव्र गतिले समान स्थितिको समीप आउनु छ। यही माँको स्नेह हो। हर कदममा फलो फादर गर्दै जाऊ। ब्रह्मा एउटै विशेष आत्मा हुनुहुन्छ जसको माता पिता दुवैको पाठ साकार रूपमा निश्चित छ। त्यसैले विचित्र पाठधारी महान आत्माको डबल स्वरूप बच्चाहरूलाई अवश्य याद आउँछ। तर जुन ब्रह्माको अर्थात् माता पिताको दिलको श्रेष्ठ आशा छ सर्व समान बनुन् भन्ने, त्यसलाई पनि याद गर्नु। बुझ्यौ? आजको स्मृति दिवसको श्रेष्ठ संकल्प हो समान बन्नु नै छ। ब्रह्म बाबा समान हामीलाई बन्नु नै छ। यो विशेष हामीले संकल्प गर्नु पर्यो। संकल्प दृढ बनायो भने समान बन्न सकिन्छ। त्यसकारण बाबा भन्नुहुन्छ विशेष आजको दिनमा यही संकल्प गर कि समान बन्नु नै छ। चाहे संकल्पमा समान बन्नु छ, चाहे बोलीमा, चाहे सम्बन्ध सम्पर्कमा। ब्रह्म बाबा कसरी बोल्नुहुन्थ्यो, ब्रह्म बाबाको सोच कस्तो थियो, ब्रह्म बाबाको कर्म व्यवहार कस्तो थियो हैन। हरेक कुरालाई हामीले फलो गर्नु सकेसम्म ब्रह्म बाबाका सबै कुरालाई फलो गर्दै जाने हो जति सकिन्छ। संकल्पै गरेन भने त एउटा कुरा नि फलो गरिन्न नि। केही त उस्तै हुनु पर्यो नि हैन। लौकिकमा पनि कतिपय मातापिताको बच्चा बच्चीहरू अनुहारमा उस्तै हुन्छ, कसैको विशेष गुण उस्तै हुन्छ, कसैको रुचि उस्तै हुन्छ, कोही क्षमता उस्तै हुन्छ, केही न केही त समान हुन्छ नि। त्यस्तै यहाँ पनि विशेषतामा हामी ब्रह्म बाबा समान बन्नु छ। त चाहे संकल्पमा, चाहे बोलीमा, चाहे सम्बन्ध सम्पर्कमा समान अर्थात् समर्थ बन्नु नै छ। जतिसुकै ठुलो समस्या होस् तर नथिङ न्यू। जस्तो ब्रह्म बाबाले कति समस्या फेस गर्नुभयो। ब्रह्म बाबाको पासमा समस्या आएन र आज हामी सानो समस्यामा आत्तिने। ब्रह्म बाबा बसेको भवन नै जलाउन आएको थियो हैन। ब्रह्म बाबालाई मार्नको लागि अगाडि व्यक्ति खडा हुन्थ्यो, कति विरोधहरू हुन्थ्यो, कति लान्छना लाग्यो। जबकि लौकिकमा पनि ब्रह्म बाबा मान पद प्रतिष्ठा हरेकले सम्पन्न व्यक्ति हो, कुनै कमी थिएन। इज्जतको हिसाबले, धनको हिसाबले, स्वास्थ्यको हिसाबले, सबै कुराको परिवारजन हैन कुल उहाँको सम्बन्ध सम्पर्क श्रेष्ठ थियो। र ब्रह्म बाबामा शिव बाबाको प्रवेशता पश्चात कति लान्छना पनि ब्रह्म बाबालाई लागेर पनि ब्रह्म बाबा सफल हुनुभयो नि। त्यो नलेज
त्यो पावरले ब्रह्मा बाबा सक्सेस हुनुभयो। त बाबाले पनि हामीलाई भन्नुभयो नि, तिमी नलेजफुल पनि हो, पावरफुल पनि हो, सक्सेसफुल पनि हो। जो ब्रह्मा बाबा हुनुहुन्थ्यो, यसको लागि जतिसुकै ठुलो समस्या होस् तर नथिङ न्यू। यो स्मृतिले समर्थ बन्नेछ। कोही नयाँ कुरा होइन, समस्या त आउँछ गइहाल्छ। हामीले सोची सोची समस्यालाई किन राख्ने, होइन? एउटै समस्या हो, कोही व्यक्तिको लागि त्यही कुरा ठुलो लाग्छ, उसले एकदमै मनमा पनि सोची सोची भारी बनाउँछ, आफ्नो मन दुखी बनाउँछ। अनि त्यही कुरो आज एउटासँग भेट हुन्छ, त्यही कुरा सेयर गर्छ, भोलि अर्कोसँग भेट हुन्छ, त्यही कुरा सेयर गर्छ। सानो कुरालाई वर्णन गरेर ठुलो रूप बनाइदिन्छ र आफू दुखी हुन्छ। कसले त्यही कुरालाई होइन भइ त हाल्छ नि, होइन? सिम्पल बनाइदिन्छ त्यो कुरालाई। र त्यो नराम्रो कुरालाई नेगेटिभ तरिकाले सोचेर बढाउँदैन, पोजिटिभ सोच राख्छ, विशाल सोच राख्छ। एउटै समस्यामा पनि कोही व्यक्ति आत्तिने हुन्छ, कोही व्यक्ति नआत्तिने हुन्छ नि। नआत्तिने व्यक्ति, हाँसिरहने व्यक्तिलाई कोही समस्यै छैन, होइन। उसमा त्यो समस्यालाई सकारात्मक तरिकाले हेर्ने पावर छ। त्यही भएर हाँसिरहने व्यक्तिलाई समस्या नआउने होइन, होइन? कतिपय व्यक्ति सानो समस्यामा पनि बढी आत्तिने, रुने, दर्दभरि प्रस्तुति अरूसँग पोखेर बढी सहानुभूति धेरै बटुल्ने हुन्छ। त्यसले नेगेटिभ वातावरण बनाउँछ नि। त बाबा भन्नुहुन्छ, तिमीले बस हरेक कुरा, यो नथिङ न्यू। बाबाले मुरलीमा सबै कुरा बताइदिनु भएको छ। मुरलीको कुरा बिर्सिन्छौँ हामीले। फलानले यति वर्ष पहिला यस्तो कुरा भनेको थियो भनेर त्यो नेगेटिभ कुरा, आफू शक्तिहीन बन्ने कुरा बढी याद गर्छौँ। आफू शक्ति सम्पन्न बन्ने, आफूलाई फाइदा हुने राम्रो कुरा, बाबाको मुरलीको पोइन्ट बिर्सिन्छौँ। अनि हामी राम्रो कुरा फ्याँकेपछि, नराम्रो कुरा बटुलेपछि, सफा कुरा फ्याँकेपछि, फोहोर कुरा बटुलेपछि हामी कस्तो बन्छौँ? फोहोरी बन्छौँ, कमजोर बन्छौँ, रोगी बन्छौँ, सोगी बन्छौँ, होइन त? स्थूलमा पनि। त्यस कारण राम्रो राम्रो कुरा खानुपर्छ, राम्रो राम्रो कुरा सुन्नुपर्छ, राम्रो राम्रो कुरा सोच्नुपर्छ, राम्रो कुरा मन बुद्धि दिमागमा राख्नुपर्छ, होइन? पकेटमा राख्नुपर्छ, चाहे घरमा सजाउनुपर्छ राम्रै कुरा। नराम्रो कुरालाई त हामीले जसरी स्थूल चिजमा पनि नराम्रो छाँटी छाँटी फ्याँक्छौँ, तरकारी किन्दा पनि सडेको फ्याँक्छौँ, राम्रो बजारमा छाँटेर किनेर ल्याउँछौँ, घरमा अझै केलाउँछौँ, अनि फेरि अझै पकाउँछौँ, सबै छाँटी छाँटी हामीले बल्ल खान्छौँ नि। हो त्यस्तै हरेक व्यक्तिद्वारा, प्रकृतिद्वारा, होइन, मायाद्वारा अनि परीक्षामा पनि त हामीले नेगेटिभ कुरालाई त फ्याँक्न सक्नु पर्यो नि। त्यो मनमा पनि हामीले जाली राख्नु पर्यो, होइन? छान्न सक्नु पर्यो, होइन? नराम्रो कुरा सुन्ने बेलामा, सोच्ने बेलामा ढक्कन लगाउनु पर्यो, होइन? अब त्यस कारणले यो स्थूलमा त साँच्चैको ढक्कन छैन। हामीले आफ्नो मनले बाबाको मुरली ज्ञानको पोइन्ट नै एउटा यस्तो ढक्कन हो र नेगेटिभबाट हामीलाई बचाउँछ। चिन्तनमा हामीले बाबाको मुरली चिन्तन गर्ने गऱ्यो भने त नेगेटिभ कुरा त बिर्सिन्छ नि। त्यस कारण बाबाले भन्नुहुन्छ, समस्यामा तिमी आत्तिने नै होइन। यस्तो किन भयो, यो भयो, त्यसले यस्तो गरेको थियो, यस्तो हो उस्तो, विभिन्न प्रकारको नेगेटिभ र कमजोर सङ्कल्प कहिले गर्ने नगरौँ, सोच्ने नगरौँ, नबढौँ। किनकि सोच्नु भनेको बिउ हो, त्यसलाई फेरि बढाउन गर्ने भनेको त मलजल दिनु हो, होइन? झन् त्यसले अझै फेरि रिटर्नमा अझै दुःख पाइन्छ हामीले। त्यस कारण बाबा भन्नुहुन्छ, तिमीले हरेक समस्या आउँदाखेरि के सोच? नथिङ न्यू। यो स्मृतिले तिमी समर्थ बन्छौ। यसमा अलबेला नबन्नु, एकदम पक्का पक्का समस्यामा मजबुत सङ्कल्प हामीले गर्नुपर्छ। अलबेला नबन्नु। अलबेलापनमा पनि नथिङ न्यूलाई प्रयोग गर्छन् कोही कोहीले, होइन? समस्या आउँछ, होइन? कसैले अब गल्ती गर्यो, कमजोरी गर्यो, के भयो, त्यसले गरिहाल्छ नि। यस्तो त भइहाल्छ नि। आफ्नो कमी कमजोरीमा फेरि नथिङ न्यू, नयाँ कुरा केही होइन के अरे भइहाल्छ नि। मानिस त गल्तीको पुतला हो के अरे, गल्ती भइहाल्छ नि। आफूलाई सुधार्नमा त हामीले सङ्कल्प दृढ गर्नुपर्छ, यसमा नथिङ न्यू होइन। बाबाको पोइन्टलाई पनि कहाँनिर कसरी प्रयोग गर्ने? अरूबाट गलत कुराहरू हामीले देखेको सुनेको डोन्ट केयर गर्ने, यो नथिङ न्यू समस्यामा। र आफ्नो कमजोरीमा फेरि सङ्कल्प दृढ गरेर समर्थवान आफूलाई बनाउनु पर्छ। कही बच्चाले अलबेलापनमा पनि बाबा भन्नुहुन्छ नथिङ न्यूलाई प्रयोग गर्छन् फेरि। तर अनेक पटक विजयी बन्नमा नथिङ न्यू हो। यो विधिले सदा सिद्धि प्राप्त गर्दै जाऊ। अच्छा, सबै धेरै उमङ्गले स्मृति दिवस मनाउन आएका छौ। 3 पाइला पृथ्वी दिनेहरू पनि आएका छन्। बाबाको सेवालाई अगाडि बढाउँदै गर्दाखेरि ज्ञान सुनाउनको लागि स्थान, होइन, जग्गा, जमिन, आफ्नो एउटा घरको एउटा कोठा दिने कही बच्चाहरू बाबा भन्नुहुन्छ, जसलाई 3 पाइला पृथ्वी, होइन, त्यो गाइन्छ नि शास्त्रहरूमा पनि 3 पाइला पृथ्वीको, 3 पाइला पृथ्वी दिनेहरू पनि आएका छन्। 3 पाइला पृथ्वी दिएर 3 लोकको मालिक बनिन्छ भन्ने यस्तोलाई दिएको के भन्ने? फेरि पनि सेवाको पुण्य जम्मा गर्न होसियार बन्यो,
हैन। अहिले अब मैले बाबाको सेवाको लागि जमिन दिएँ, त्यहाँ सेन्टर बन्यो हैन। मैले कहीँ क्लास गर्नको लागि आफ्नो घरमा कोठा दिएँ, बाबा भन्नुहुन्छ त्यसको सट्टामा तिमी 3 लोकको मालिक बन्छौ। दिएको त होइन बाबालाई, रिटर्नमा प्राप्त त तिमीले नै गर्छौ। फेरि पनि तिमीले पुण्यको पुँजी जम्मा गर्यौ हैन। बाबाले भन्नुभयो पुण्यको पुँजी हैन, सेवाको पुण्य जम्मा गर्नमा होशियार बन्यौ, त्यसैले होशियार बनेकोमा बधाई छ हैन। अहिले जस्तो जग्गादाता भनेर सम्मान गर्ने हैन, सल ओढाउने, विशेष प्रमाणपत्र लिने दिने चलन छ अहिले त हैन। अब त्यो विशेष कसैले केही सहयोग गर्यो भने त बाबा भन्नुहुन्छ यसरी बाबाको बच्चाले जो पुण्य जम्मा गर्यो बाबाले पनि बच्चालाई बधाई दिनुभयो। एक दिएर लाख पाउने विधि अपनाउने सामर्थ्य भएकोले विशेष स्मृति दिवसमा यस्ता समर्थ आत्माहरूलाई बोलाइएको हो। बाबाले रमणीक बातचित गरिरहनु भएको थियो। विशेष स्थान दिनेहरूलाई बोलाइएको छ। त्यति बेला ठाउँ ठाउँमा हैन बाबाको सेवाको लागि जमिन दिने, स्थान दिने बच्चाहरूलाई बाबाले भन्छ विशेष बोलाइएको थियो। बाबाले पनि स्थान दिनुभयो नि, बाबाको लिस्टमा पनि नाम छ नि, कुन चाहिँ स्थान दिनुभएको छ। यस्तो स्थान कसैले दिन सक्दैन। बाबाले पनि हामीलाई स्थान दिनुभयो हामी बस्नको लागि। जसरी बाबालाई बस्नको लागि बाबाको बच्चालाई ज्ञान सुन्ने र सुनाउने ठाउँ हामीले दिन्छौँ, बाबालाई दिएको भनिन्छ नि। मेरो घरमा बाबालाई राखेको छु, मैले त्यहाँ जमिन दिएर घर बनाएर सेन्टर बनाएर बाबालाई दिएँ भनिन्छ नि। बाबालाई बस्न हामीले स्थान दियौँ त बाबाले पनि के भन्नुहुन्छ, बाबाले पनि हामीलाई स्थान दिनुभयो। कुन स्थान दिनुभयो? त्यो स्थान त झन् कसैले पनि दिन सक्दैन। बाबाले हामी बच्चाहरूलाई दिल तख्तको स्थान दिनुभयो। बाबा भन्नुहुन्छ बाबाले दिल तख्त दिनुभयो। कति ठुलो स्थान छ त, हामी त बाबाको दिलमा बस्ने हो। त बाबाले भने अनुसारको हामीले पुरुषार्थ सेवा गरेपछि बाबाको दिलमा बस्नुको हामी योग्य बन्छौँ। बाबाले हामीलाई दिल दिनुहुन्छ। दिल तख्तमा हामी बस्न पाउनु यो कति ठुलो भाग्य, भगवानको दिलमा बस्न पाउनु। आज संसारमा भगवानलाई याद गर्ने त धेरै छन्। भगवानलाई त सबैले सम्झिन्छन्। आज सज्जन व्यक्तिले पनि भगवानलाई सम्झिन्छ, चोरी डकैती गर्ने व्यक्तिले पनि भगवानलाई सम्झिन्छ, धर्मात्माले पनि भगवानलाई सम्झिन्छ, देवात्माले पनि सम्झिन्छ, साधारण मनुष्य आत्माले पनि सम्झिन्छ, पाप आत्माले पनि सम्झिन्छ। भगवानलाई सम्झिनु र भगवानलाई आफ्नो दिलमा राख्नु भनेको भन्दा पनि भगवानले हामीलाई सम्झिनु, भगवानको दिलमा हामी बस्नु ठुलो कुरा हो नि। भगवानको दिलमा बस्नलाई आफूले जस्तो कर्म पनि गर्ने, अनि त्यो पाप चुक्ता गर्नमा, आफूलाई फाइदा हुनमा, स्वार्थको लागि भगवान भनेर याद गर्नु भन्दा पनि हामीले राम्रो गर्दै गएर भगवानले हामीलाई याद गर्नु कति ठुलो कुरा हो। त बाबा भन्नुहुन्छ विशेष तिमी त बाबाको दिल तख्त नसिन बच्चाहरू। यी सबै स्थानहरू त्यसैमा आउँछन् नि। देश विदेश सेवा स्थान सबै जम्मा गर्यो भने पनि ठुलो स्थान कुन चाहिँ हुन्छ? पुरानो दुनियाँमा रहेको कारणले तिमीहरूले त इँटाको घर दियौ, तर बाबाले तख्त दिनुभयो। ती सबै तिमी बच्चाले दिएको ठाउँलाई जोडे पनि बाबाको दिलभन्दा ठुलो स्थान हुनै सक्दैन भन्नुहुन्छ बाबा। जहाँ सदा बेफिक्र बादशाह भएर बस्न सक्छौ, फेरि पनि हेर कुनै पनि प्रकारको सेवा, चाहे स्थानद्वारा सेवा होस् हैन, चाहे स्थितिद्वारा सेवा होस्, चाहे स्थानद्वारा चाहे स्थितिद्वारा होस्, तर सेवाको महत्त्व स्वतः नै हुन्छ। त्यसैले स्थानको सेवाको पनि धेरै महत्त्व छ। कसैलाई हुन्छ हजुर भनेर, कसैलाई पहिला हजुर भनेर सेवा गर्नेहरूको पनि महत्त्व छ। केवल भाषण गर्नु मात्रै सेवा होइन। यति धेरै मैले भाषण गरेँ, मैले सुनाएको ज्ञान भाषण सबैले मन परायो, त्यत्तिकैमा हामी मक्ख परेर अरू कुराको सुधार छैन, स्थिति छैन भने, बाबाको दिलमा बस्नुको योग्य छैन भने, अरू कुरामा हाम्रो पुरुषार्थ र सेवामा कमी भयो भने त भाषण गर्नु मात्र सेवा होइन भन्नुहुन्छ बाबा। कुनै बेलामा बाबाले के भन्नुहुन्छ, तिम्रो मुख खुल्नुपर्छ, ज्ञान दिनुपर्छ। ज्ञान नदिने व्यक्तिले जस्तो ज्ञान बुझ्यो भने त दिन मन लाग्छ नि, भरिएपछि त पोखिन्छ। दिनपर्छ, ज्ञान दिनु ठुलो कुरा भन्नुहुन्छ। ज्ञान दिनपर्छ, तर ज्ञान दिएपछि म ठुलो भएँ भनेर अरू कुनै पनि सेवा गर्ने नै होइन, ज्ञान दिनु नै ठुलो सेवा भनेर अहममा आउनु हुँदैन। त्यो ब्यालेन्स राख्न सक्नुपर्छ हामीले स्थितिलाई। त्यसकारण बाबाले विभिन्न तरिकाले हामीलाई विभिन्न कोणबाट सबै कुरा बुझाउनुहुन्छ। हामीले त्यसकारण एक पक्षबाट एकाङ्की दृष्टिकोणबाट एक तर्फबाट हामीले हेरेर आफूलाई भ्रममा पारिरहेका हुन्छौँ कि म सम्पन्न बने भनेर। कति प्रकारको कुराले हामीले आफूमा
सम्पन्नता ल्याउनु छ, धेरै कुरा हामीले आफ्नो कमजोरी छुटाउनु छ, धेरै कुरा भर्न बाँकी छ। एउटा विशेषतामा हामीलाई फेरि घमण्ड आइदियो भने त अनि कोर्सको किताबको त्यो लास्ट पेजमा के छ? काम, क्रोध, लोभ, मोह, अहङ्कार त स्वर्गकी ओर दौड भनेर स्वर्ग जाने बाटो देखाइएको छ नि। सबै विकारलाई क्रस गर्दै गर्दै गयो होइन। त्यो कामको होइन, अब त्यो काँटादेखि लिएर क्रोधको अग्निदेखि लिएर सबै कुरा, त्यो मोहहरू सब पार गर्दै गयो। अहङ्कारको टुप्पोमा पुगेपछि लड्यो भने चढे त चाख्यो वैकुण्ठ रस, गिर्यो त चकनाचुर चण्डाल होइन। त्यस कारणले गर्दा अहम पनि आउनु भएन। त्यस कारण बाबा हामीलाई भन्नुहुन्छ, बच्चे केवल भाषण गर्नु सेवा होइन, कुनै पनि सेवाको विधिद्वारा मनसा वाचा कर्मणा सेवा गर्नु, भाँडा माझ्ने सेवा गर्नु, यसको पनि महत्त्व छ होइन। सेवा के गर्यो भन्नुभन्दा पनि कसरी गर्यो, कुन भावनाले गर्यो, कुन स्थितिमा रहेर गर्यो, यो ठुलो कुरा हो। बाबाको यादमा गर्नु होइन, यो बाबाको सेवा भनेर गर्नु, खुसीले गर्नु होइन। अब त्यसबाट हरेकको धुवा बटुल्नु, यो ठुलो कुरा हो होइन। त बाबा भन्नु, जति भाषण गर्नेले पद पाउँछन् त्यति नै योग युक्त युक्तियुक्त स्थितिमा रहेर भाँडा माझ्नेले पनि श्रेष्ठ पद पाउन सक्छन्। उनले मुखले गर्छन्, यिनले स्थितिले गर्छन्। त्यसैले सदा हर समय सेवाको विधिको महत्त्वलाई जानेर महान बन। सेवा के भन्दा पनि सेवाको विधि कस्तो भन्ने रहेछ नि। यो नै कि फेरि बाबाले यस्तो भनिरहँदाखेरि कतिपयलाई होइन, कहीँ भाषण गर्ने व्यक्ति र भाँडा मान्ने व्यक्ति सँगै छ, दुईटाको केही कुरा संस्कार मिलेको छैन, अनमन भएको छैन, भाषण मात्र गरेर हुन्छ र? हामी भाँडा माझ्ने पनि ठुलो हुन्छ भन्नुपर्छ बाबाले भन्ने होला कहीँ होइन। भाँडा माझेर ठुलो, अब त्यो भाँडा माझेको ठुलो भनेर फेरि त्यो मनमा बाबाले भन्नुको भएर त्यो फेरि भाषण गर्नेको प्रति फेरि घृणाको भावना छ, उसले सेवा स्थूल सेवा गरेन भन्ने ईर्ष्याको भावना छ भने पनि फेरि भाँडा माझेर पनि पद हुँदैन। यो त ब्यालेन्स हामीले यस्तो तरिकाले राख्नुपर्छ कि जुन सेवा गरे पनि, मनसा सेवा गरे पनि, वाचा सेवा गरे पनि, कर्म सेवा गरे पनि स्थिति के हुनुपर्छ? आफ्नो पनि सन्तोषजनक र अरूलाई पनि विघ्न बाधा होइन ल्याउने, असन्तुष्टि गराउने खालको हुनु भएन। यसरी हाम्रो स्थितिको द्वारा, योगयुक्त स्थितिको द्वारा सेवा हुनु पर्यो। उनले मुखले गर्छन्, यिनले स्थितिले गर्छन्। त्यसैले सदा हर समय सेवाको विधिको महत्त्वलाई जानेर महान बन। कुनै पनि सेवाको फल नमिलोस् यो त हुन सक्दैन हैन। जुन सेवा गरे पनि नम्बर प्राप्ति हुन्छ, तर सेवा गर्नेको पनि विधि चाहिने रहेछ, त्यो विधि अनुसार गर्नु पर्यो। र सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। जब दाता वरदाता राजी हुनुहुन्छ भने के कमी रहन्छ? जे सेवा गरे पनि बाबालाई खुसी गराउने किसिमले गरेपछि नम्बर प्राप्त भयो। वरदाता वा भाग्य विधाता ज्ञानदाता, वरदाता भाग्य विधाता ज्ञानदाता, भोले बाबालाई राजी गर्न धेरै सजिलो छ। भगवान राजी हुनुभयो भने धर्मराज काजीबाट पनि बचिन्छ, मायाबाट पनि बचिन्छ। अच्छा, चारैतिरका सर्व स्नेह र शक्तिको समान स्थितिमा स्थित रहने, सदा माता पिताको श्रेष्ठ आशालाई पूर्ण गर्ने आशाका दीपकहरूलाई, सदा हरेक विधिले सेवाको महत्त्वलाई जान्ने, सदा हरेक कदममा फलोफादर गर्ने, माता पितालाई सदा स्नेह र शक्तिद्वारा समान बन्ने फल देखाउने, यस्ता स्मृति स्वरूप सर्वसमर्थ बच्चाहरूलाई समर्थ बाबाको समर्थ दिवसमा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अघि पनि बाबाले भन्नुभयो नि, सेवा केन्द्रको लागि 3 पाइला पृथ्वी दिनेलाई पनि बोलाइएको छ। त त्यो त्यति बेला त बाबा सबै बच्चाहरू थियो, ऊ बच्चाहरू पनि जग्गादाता, जमिन दिने, स्थान दिने सेवाको लागि यी बच्चाहरू पनि थिए, अरू बच्चाहरू पनि। यो विशेष यो जमिन दिने सेवा केन्द्रको लागि, जमिन दिने बच्चाहरूको लागि हैन, स्थान दिने बच्चाहरूको लागि, बाबालाई बस्नको लागि, बाबाको बच्चाहरूलाई बस्नको लागि स्थान दिने बच्चाहरूसँग छुट्टै यो अव्यक्त बापदादाको भेटघाट, विशेष ऊ बच्चाहरूलाई विशेष अगाडि बाबा भन्दै हुनुहुन्छ। विशेष सेवाको प्रत्यक्ष फल प्राप्त भएको देखेर खुसी भइरहेको छ नि। भविष्यको लागि त जम्मा भयो नै, तर तिमीहरूको वर्तमान पनि श्रेष्ठ बन्यो। वर्तमान समयको प्राप्ति भविष्यको भन्दा पनि श्रेष्ठ छ, किनकि प्राप्ति र अप्राप्तिको अनुभवको ज्ञान
तिमीहरूलाई यस समयमा हुन्छ। सत्यमा त प्राप्ति यस्तो गरेर हामीले पाएको भनेर त यादै हुँदैन हैन। मेहनतका दिनहरू याद गरेर हो मैले यस्तो मेहनत गरेर यस्तो पाएँ हैन, दुवै कुरा याद गर्दा कति खुसी लाग्छ नि। मेहनतको कमाई मिठो हुन्छ, फल मिठो हुन्छ भनिन्छ नि। मेहनतका दिन याद गर्दै मैले बेलामा यसरी मेहनत गरेको थिएँ र पो अहिले यसरी बसेर खाएको छु, दुइटै कुरा सम्झिँदा जति मजा आउँछ सत्यमा त स्मृति हुँदैन नि। त्यसकारण यति बेला तिमीले सेवा गरेर वर्तमान प्रत्यक्ष फल लिँदाखेरि प्रत्यक्ष फलमा जुन खुसी र आनन्द हुन्छ त्यो भविष्यमा पाउने प्रारब्ध भन्दा पनि श्रेष्ठ हो भन्नुहुन्छ बाबा। किनकि यहाँ तिमीहरूलाई ज्ञान पनि छ र अनुभव पनि छ। त्यहाँ अप्राप्ति के हुन्छ त्यसको बारेमा थाहा नै हुँदैन, त्यहाँ अन्तरको ज्ञान हुँदैन। दुःख पर्यो भने सुखको महत्त्व थाहा हुन्छ भनिन्छ नि। रात परेपछि बल्ल दिनको महत्त्व थाहा हुन्छ। कुनै पनि व्यक्ति जति होइन ऊ छैन्जेल फलाना यस्तो उस्तो भनेर उसको अवगुण देखिन्छ भने मरेपछि उसको गुणगान गाइन्छ, याद आउँछ नि, नभएपछि बढी याद आउँछ भने जस्तै बाबालाई बच्चाहरूलाई पनि अप्राप्ति भनेको के हो भन्ने कुरा सत्यमा थाहै छैन। यो कलियुगमा यो सङ्गममा के छ, प्राप्ति र अप्राप्तिको दुइटैको हामीलाई ज्ञान छ र अनुभव छ। यस अर्थमा अहिलेको प्राप्ति ठुलो भयो। बाबाले भन्नुभयो त्यहाँ त अन्तरको ज्ञानै हुँदैन, यहाँ अन्तरको अनुभव हुन्छ। त्यसैले यस समयको प्राप्तिको अनुभवको महत्त्व छ। जति पनि सेवाको निमित्त बन्छन् तिनीहरूको तुरुन्त दान महापुण्य भनेर गायन गरिएको छ। यदि कुनै पनि कुराको कोही निमित्त बन्छ अर्थात् तुरुन्त दान गर्छ भने त्यसको रिटर्नमा महापुण्यको अनुभूति हुन्छ। बाबाको मुरली सुन्यौँ, यसलाई एकदम बुझ्यौँ, सङ्गममा हरेक कुरा हामीले सफल गर्नुपर्ने रहेछ भन्ने कुरा दिलमा लाग्यो। लाग्ने बित्तिकै तुरुन्त कुनै पनि कुरा दान गऱ्यौँ। तुरुन्त दान महापुण्य भन्ने भक्तिमा पनि गाइन्छ। एक हातले दान गऱ्यौँ अर्को हातले थाल्न पाओस् पनि भनिन्छ हैन। त कतिपय ठाउँमा हामीलाई दान दिन मन लाग्छ, सेवा गर्न मन लाग्छ, अनि यता सोच्छौँ उता सोच्छौँ उता सोच्छौँ, कसैले होइन होइन यति गरिनुहुन्छ यस्तो गरिनुहुन्छ भनेर कसैले केही सल्लाह दियो भने हाम्रो जुन सेवा भावको जो खुलापन थियो, जो क्षमता पनि थियो, कसैको कुरा सुनेर घटाइदिन्छौँ हामीले हैन। कतिपय त्यस्तो पनि ठाउँ हैन, त्यस्तो पनि व्यक्तिहरूसँग भेट हुन्छ सङ्गठनमा भने त्यहाँनिर तुरुन्त दान गरिएन। आफ्नो सङ्कल्प राम्रो आएको थियो, त्यो सङ्कल्पको प्रयोग तुरुन्त गरिएन अनि भनिन्छ नि अब समय रहेपछि त्यहाँ चाहिँ के हुन्छ, अग्रह पलाउँछ भने जस्तै फेरि अनि हामीले तुरुन्त गर्दैनौँ अनि पछि पछि भन्दा भन्दै फेरि एक झड्को बलिको जस्तो महत्त्व हुन्छ, घरिघरि घ्याचक घ्याचक भएर काटेको बलिको महत्त्व हुँदैन नि। त्यस्तै यहाँ पनि हामीलाई विभिन्न प्रकारको कुराहरू मिक्स भएपछि फेरि पछि त्यो प्रकारको प्राप्ति हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो अवसर हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसकारण बाबा हुनु जसले तुरुन्त यसरी बाबाको लागि स्थान दिनमा पनि तुरुन्त दान महापुण्य गर्यो हैन। बाबाले यसको महिमा गर्दै हुनुहुन्छ र यसको महत्त्व पनि बुझाउँदै हुनुहुन्छ। यदि कुनै पनि कोही कुराको निमित्त बन्छ अर्थात् तुरुन्त दान गर्छ भने त्यसको रिटर्नमा महापुण्यको अनुभूति हुन्छ। त्यो कस्तो हुन्छ, कुनै पनि सेवाको पुण्य एक्स्ट्रा खुसी र शक्तिको रूपमा अनुभूति हुन्छ। सच्चा दिलले हामीले तुरुन्त यसरी राम्रो सेवा भावको साथमा गरेको दानले हामीलाई के प्राप्ति हुन्छ, एक्स्ट्रा खुसी र शक्तिको अनुभूति हुन्छ हैन। तर हामीले सेवा त गर्यौँ, हाम्रो मनमा खुसी पनि छैन, शक्तिको फिलिङ पनि छैन भने त्यहाँ सेवामा केही न केही नुक्स छ, केही कुरा मिक्स छ हैन। अनि हामीलाई सेवा गरेर पनि खुसी लाग्दैन, अझै झनै कहीँ कहीँ त मैले यसरी गरेछु, यस्तो गरेँ त्यति बेला यस्तो रहेछ हैन। पछुतो भरि कुरा आफू त पछुतो भयो, अरूलाई पनि फेरि यस्तो हो कि मैले गरेर यस्तो यस्तो गरेको छ पश्चाताप सुनाइदिएर सेवा गर्नले पनि कहीँ न कहीँ फेरि हामीले पछाडि हटाइदिने पनि निमित्त बनिरहेको हुन्छ। अनि हामी बाबाको बच्चा भएर के नम्बर पाउँछौँ होला त हैन। यसरी यसो हेऱ्यो भने हामीले राम्रो कुरा हरेक आत्मासँग सेयर गर्ने हो, जुन कुराले आफूलाई खुसी तुल्याएको छ। म शक्ति सम्पन्न बनेको छु बाबा प्राप्तिको बाद मेरो पुरुषार्थले, मेरो सेवाको भावनाले र मेरो सेवाका कर्महरूले हैन म खुसी छु, सन्तुष्ट छु, शक्ति सम्पन्न छु भने यी कुरा सेयर गर्ने। अन्यथा फाल्तु कुराको सेयर गर्यो भने आफू त कमजोर भयो अरूलाई पनि कमजोर बनाउनेको निमित्त बन्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ यो सेवाको पुण्यको हैन हामीलाई प्राप्ति के हो त भन्दा एक्स्ट्रा खुसी र शक्ति प्राप्ति अनुभूति हुन्छ। जब कुनै सफलता स्वरूप बनेर सेवा गर्छौँ भने त्यो समयमा विशेष खुसीको अनुभूति हुन्छ नि। केही कुरा हामीलाई प्राप्ति हुँदा, सफल हुँदा
वर्णन पनि गर्छौँ, भन्छौँ। आज धेरै राम्रो अनुभव भयो। किन भयो? बाबाको परिचय सुनाएर सफलताको अनुभव गर्यो। कसैलाई केही परिचय दियो, त्यो आत्माले एकदम राम्रो मान्यो, खुसी लाग्छ नि। यस्तो जे कुरामा पनि एउटा उदाहरण हो एउटा। यस्तो जे गर्छौँ हामीले सफलता प्राप्तिको त खुसी हुन्छ। कोही परिचय सुनेर जाग्छ वा परिचय पाएर परिवर्तन हुन्छ भने उसको प्राप्तिको प्रभाव तिमीहरूमाथि पनि पर्छ। कसैलाई मैले 2 शब्द बाबाको ज्ञान दिएँ, त्यो ज्ञानले त्यो आत्मा बाबाको ज्ञान प्राप्त गरेर जीवन उसले परिवर्तन गर्यो, उसले विशेष अनुभूति गर्न सक्यो भने त्यसको पनि श्रेय प्राप्त भयो। त बाबा भन्नुहुन्छ दिलमा खुसीका गीत बज्न थाल्छन्, यो हो प्रत्यक्ष फलको प्राप्ति। त्यसैले सेवा गर्ने अर्थात् सदा प्राप्तिको मेवा खानेवाला, जसले मेवा खान्छ ऊ कस्तो हुन्छ? तन्दुरुस्त हुन्छ नि। यदि डाक्टरले पनि कसैलाई कमजोर देखेमा के भन्छन्? फल खाऊ भन्छन् नि। त्यस्तै सेवा गरेपछि पनि हामीमा के आउँछ? मनमा ताकत आउँछ। सेवाको बलले मनोबल हाम्रो उच्च बन्छ, हैन? हाम्रो मनस्थिति मजबुत हुन्छ, कमजोर हुँदैन। सेवा निस्वार्थ गरेको सेवाको बलले। त बाबा भन्नुहुन्छ जसरी डाक्टरले पनि कमजोर देखेमा फल खाऊ भन्छन्, त्यस्तै बाबाले पनि भन्नुहुन्छ सेवा गर्नेलाई प्रत्यक्ष फल मेवा प्राप्ति हुन्छ, खुसी प्राप्ति हुन्छ, शक्तिको अनुभूति हुन्छ। किनकि आजकल अरू ताकतिला चिजहरू मक्खन खाऊ, घिउ खाऊ भन्यो भने पचाउन सक्दैनन्, त्यसकारणले फलफुल खाऊ भन्छन्। उदाहरण बाबाले दिनुभएको। आजकल ताकतको लागि फल दिन्छन्, त्यसैले सेवाको पनि प्रत्यक्ष फल मिल्छ। चाहे कर्मणा गर, कर्मणाको पनि खुसी मिल्छ। मानौ सरसफाइ गर्छौ, जब स्थान सरसफाइले चम्किन्छ अनि सच्चा दिलले गरेको कारणले स्थान चम्केको देखेर पनि खुसी हुन्छ नि, हैन? यो हामीले आफूलाई यसमा पनि चेकिङ गर्ने। मैले कहीँ झाडु पोछा लगाउँदैछु, कहीँ भाँडा धुँदैछु, ओहो कति सफा गरेँ भनेर त्यो देखेर आफूलाई मनमा खुसी आयो भने मैले सच्चा दिलले गरेको रहेछु। अनि त्यो स्थानमा अर्को कसैको पाइला पर्यो भने आहा यो स्थान कति राम्रो छ, कति सफाइ छ यहाँ भनेर त्यो आउने व्यक्ति पनि खुसी भयो भने अझ मैले बढी नम्बर पाएँ। गर्न त गरेँ, करले गरेँ या डरले गरेँ, हैन? अनि त्यो सेवा त्यो राम्रो भएकोमा पनि खुसी छैन, काम चला गरेको छु भने त्यो फेरि सच्चा दिलको सेवा भएन। यसबाट हामीले सेवा गर्ने उमङ्ग पनि प्राप्त गर्न सक्छौँ र कमी आफूमा छ भने चेकिङ पनि गर्न सक्छौँ। बाबाको मूल्य सुन्दै गर्दा कुनै पनि सेवाको पुण्यको फल स्वतः नै मिल्छ। पुण्यको फल जम्मा पनि हुन्छ र फेरि तुरुन्तै पनि मिल्छ। यदि मानौ तिमीले कुनै पनि काम गर्यौ वा सेवा गर्यौ भने कसैले पनि तिमीलाई भन्छ धेरै राम्रो सेवा गर्यौ, अथक भएर सेवा गर्यौ, यो सुनेर खुसी हुन्छ नि। त्यसैले फल मिल्यो नि। चाहे मुखले सेवा गर, चाहे हातले सेवा गर, तर सेवा भनेको सेवा नै हो। तर सेवाको विधि त बाबाले बताउनु भयो नि। कुनै पनि कुरा हामीले खुसीले गर्छौँ भने, हैन, त्यसबाट आफूलाई खुसी मिल्छ भने त्यो मेरो सच्चा सेवा हुन्छ। चेकिङ गर्दै जुन सेवा गरे पनि हुन्छ। बरु बाबाले भने कर्मणा गरे पनि हुन्छ, वाचा गरे पनि हुन्छ। त्यहाँनिर मन साथै सँगै हुनुपर्छ सेवाको भावना। त्यसैले यो पनि सेवाको लागि निमित्त भएका हो नि, अनि 3 पहर पृथ्वी दिनमा पनि निमित्त भएका हो नि। महत्त्व राख्नाले महानता प्राप्त गर्छौ। यसै गरी पछि पनि सेवाको महत्त्वलाई जानेर सदा कुनै न कुनै सेवामा व्यस्त रहनु। यो नै कि म त जमिन दिएँ, ठुलो पुण्य गरेँ भनेपछि अरू मैले सेवै गर्न पर्दैन भन्ने पनि नहोस्, हैन? ब्रह्म बाबाले आफ्नो सर्वस्व अर्पण गरेर पनि त्यो जमानाको 18 लाख रुपियाँ सम्पूर्ण त्यहाँ स्वाहा गरेर पनि पछि सबै सेवा त गर्नुभयो नि, हैन? मैले धन दिएको हो के अरे यज्ञमा, हैन? मैले धन लिएर आएको हो के अरे भनेर, हैन? यति त मैले गरिसकेको भएर अब मैले के पनि गर्नु पर्दैन, उसले मलाई मान दिनुपर्छ, प्रशंसा गर्नुपर्छ, अब त्यो धनको सेवा नगर्ने मेरो सेवा गर्नुपर्छ भन्ने प्रकारको भावना पनि आउनु हुँदैन। तन बलियो छ भने सबै प्रकारको सेवा गर्न सक्छौँ, अरू विशेष ज्ञान दिन सक्छौँ। त हामीले एउटा सेवा परिपूर्ण धेरै गऱ्यौँ भनेर फेरि अरू सेवा गर्न नपर्ने पनि हुँदैन। बाबाले हामीलाई यसमा पनि ध्यान खिचाउनु भयो। एउटा यो सेवाको महत्त्वलाई जानेर तिमीले सेवा गर्यौ, अब यो सेवाको महत्त्वलाई जानेर अझै अगाडि पनि सेवामा व्यस्त रहनु भन्नुभयो नि बाबाले। किनकि सेवा माइनस नहोस्, फेरि सेवा अझै त्यो को नम्बरमा वृद्धि हुँदै जाओस्। त्यसको लागि जीवनभरि हामीले आफूले सक्ने सेवा इमान्दारीपूर्वक गर्नु नै पर्छ। तनको, मनको, धनको, जनको, हैन, सबै प्रकारको सेवा गर्नुपर्छ, हैन? यो नै कि मैले धेरैलाई भाषण गरेर आएँ, आज मैले केही पनि गर्नु हुँदैन। यति त मैले धन दान गरेँ, अब मैले केही पनि गर्नु हुँदैन, हैन? यति मैले कर्म सेवा गर्ने, हैन, अब मैले यति गर्नु हुँदैन, त्यो होइन।
सबै प्रकारको सेवामा सधैँ के हुनुपर्छ? व्यस्त रहनुपर्छ। यस्तो होइन कि कुनै जिज्ञासु भेटिएन भने के सेवा गर्ने, कुनै प्रदर्शनी भएन, कुनै भाषण भएन भने के सेवा गर्ने, यो पनि होइन। सेवाको क्षेत्र त धेरै विशाल छ। हामीले खोज्यौँ र हाम्रो भावना भयो भने सेवा गर्ने ठाउँ थुप्रै छ। सेवा गर्ने विधि हामीले खोज्नुपर्छ, उमङ्ग पहिला आउनुपर्छ। कसैले भनोस् मलाई सेवा गर्ने मौकै मिलेन, यस्तो हुनै सक्दैन। मलाई चान्स नै पाइन, अवसर भएन, ठाउँै छैन, यस्तो छ। हामीले त्यहाँ कुनै पनि प्रकारले सेवा गर्न सक्छौँ। वायुमण्डल बनाउने कति ठुलो सेवा रहेको छ। केही भएन भने बाबाको यादमा बसेर मनसा सेवा गर्न सक्छौँ। प्रकृतिलाई पनि परिवर्तन गर्नेवाला हौ। प्रकृतिको परिवर्तन कसरी हुन्छ? भाषण गर्ने हो र वृत्तिले वायुमण्डल बन्छ। चलो भाषण गर्ने चान्स पाएनौ, कहीँ धन लगाउने चान्स पाएनौ, कर्मलाई सेवा गर्ने चान्स पाएनौ, बाबाले के भन्नुभयो? प्रकृतिको सेवा पनि कम हो र हैन। आज प्रकृतिको सेवामा कमी आएर प्रकृतिले हामीलाई सही प्रकारले सेवा गरेको छैन नि। प्रकृतिलाई बहुत सेवा गर्नुपर्छ। त्यसको लागि वृत्ति, शुद्ध वृत्ति हैन, वायुमण्डल बनाउने। बाबा भन्नुहुन्छ वायुमण्डल बन्नु अर्थात् प्रकृति परिवर्तन हुनु हो। त्यसैले यो कति ठुलो सेवा हो अहिले भएको छ। अहिले त प्रकृतिले परिचय लिइरहेको छ। त्यसैले हरेक सेकेन्ड सेवाको लागि विशाल क्षेत्र रहेको छ। त्यसको अब अहिले त यो त 88 को रिवाइज मूल्य 18 जनवरीको अहिलेको समय हेरौँ त हैन। हामीले गर्दै आएको जो वाचा सेवा प्रदर्शनी प्रोग्राम त्यो त अहिले गर्ने अवसर छैन नि। यति बेला सेवा भएन, बोरिङ भयो, के गर्ने होइन। हामीले जहाँ हौँ त्यहाँ बसेर मनसा सेवा, प्रकृतिको सेवा गर्न सक्ने रहेछौँ नि। बाबाले हामीलाई यो पहिलेबाट यसरी सिकाउनु भएको कुरा। अहिले त प्रकृतिले परिचय लिइरहेको छ। त्यसैले हर सेकेन्ड सेवाको लागि विशाल क्षेत्र रहेको छ। वृत्ति बनाऊ, वायुमण्डल बनाऊ। कसैले भन्न सक्दैन मलाई सेवाको मौका नै मिल्दैन भनेर। बिरामी छ भने पनि सेवाको मौका छ। कोही पनि होस्, चाहे अनपढ होस्, पढेको होस्, चाहे कुनै पनि प्रकारको आत्मा होस्, सेवाको लागि सेवाको साधन धेरै ठुलो छ। त्यसैले सेवाको मौका मिलोस् यस्तो होइन, मिलिरहेको छ तिमीलाई। मौका पाए मात्रै सेवा गर्ने भनिन्छ नि। यो ब्राह्मण जीवन प्राप्त गरेपछि हर क्षण सेवाको मौका छ। सेवा गर्ने जसरी पनि म सेवा गरिरहेकै हुन्छ, गर्न सक्छ। बाबा भन्नुहुन्छ तिमीलाई मिलिरहेको छ मौका। अलराउन्ड सेवादारी बन्नु छ। कर्मणाको सेवाको पनि 100 नम्बर हुन्छ। यदि वाचा र मनसा ठिक छ तर कर्मणातर्फ रुचि छैन भने 100 नम्बर त गयो हैन। विषयको अलग अलग नम्बर हुने भयो नि। जस्तो स्कुलमा पनि हैन 4 सब्जेक्ट कोही यसमा हैन फ्याकल्टीको भन्छ, कोही क्षेत्रमा अनि कोही 5 सब्जेक्ट होला। जो सब्जेक्ट छ त्यो सबै सब्जेक्टमा पास भयो भने बल्ल उपल्लो क्लासमा जाने हुन्छ नि। एउटा विषयमा धेरै नम्बर ल्यायो, अर्को विषयमा थोरै भयो भने त हुँदैन नि। त्यस्तै यहाँ बाबा भन्नुहुन्छ हैन, वाचा र मनसा त ठिक छ, कर्म सेवामा कति पनि रुचि छैन भने कर्म सेवाको नम्बर पुगेन नि। फुल पास हुनमा त त्यसले छेक्यो नि। त्यसैले अलराउन्ड सेवादारी अर्थात् सबै प्रकारको सेवाद्वारा पुरा नम्बर लिनेवाला, यस्तालाई भनिन्छ अलराउन्ड सेवाधारी। यस्तो छौ हेर, सुरुमा जब बच्चाहरूको भट्टी बनाइयो त्यति बेला कर्मणाको पाठ कति पक्का गराइएको थियो। माली पनि बनाइयो र जुत्ता सिउने पनि बनाइयो, भाँडा माझ्ने पनि बनाइयो अनि भाषण गर्ने पनि बनाइयो हैन। ब्रह्म बाबाले हैन दादीहरूलाई सबै प्रकारको सेवा गराउनु भयो। त्यो पनि आफूले गरेर देखाएर। कसैले पनि यो सेवा मलाई गर्न आउँदैन, यो त म त गर्दिनँ, कहिले गरेको छैन, या मैले यस्तो त कहाँ गर्छु र कसैलाई कोही सङ्कल्प चलेन दादीहरूलाई। आज दादीहरूले कति राम्रो राम्रो अनुभव सुनाउनुहुन्छ त्यति बेलाको। किनकि यसको नम्बर पनि नछुटोस् भनेर। त्यहाँ पनि लौकिक पढाइमा कोही सजिलो विषयमा पनि फेल हुन्छन् नि। विशेष विषय हुँदैनन्, 3-4 वटा विषय छन्, त्यसमा पनि यदि फेल भयो भने सम्मानसहित पास हुँदैनौ। टोटल नम्बर त थोरै हुन्छ नि। त्यसैले सबै विषयलाई चेक गर। सबै विषयमा नम्बर लिएका छौ, जसरी यिनीहरू निमित्त बने, यो सेवा गरे हैन। घर दिनको लागि, जमिन दिनको लागि, सेवा गर्नको लागि स्थान दिने निमित्त बने। त्यसैले सबै विषयलाई चेक गर। यो सेवा गरे, यसको पुण्य मिल्यो र नम्बर पनि मिल्छ। तर पुरा नम्बर लियौ या लिएका छैनौ यो चेक गर। कुनै न कुनै कर्मणा सेवा त्यो पनि आवश्यक हुन्छ, किनकि कर्मणाको पनि 100 नम्बर छ, कम छैन। यहाँ सबै विषयको 100 नम्बर हुन्छ।
त्यहाँ त चित्रकलामा नम्बर थोरै हुन्छ, हिसाबमा धेरै हुन्छ, अलग अलग हुन्छ नि। कोही प्रश्नको धेरै नम्बर, कोही प्रश्नको थोरै नम्बर, कोही पाठको धेरै नम्बर, कोही पाठको थोरै नम्बर। तब स्कुलको पढाइमा होइन, त्यो लौकिक पढाइमा यहाँ बाबा भन्नुहुन्छ सबै विषयको नम्बर बराबर छ भनेपछि एउटा विषय छुट्यो भने नम्बर त फेरि पुरा माइनस भयो नि। यहाँ सबै विषयहरू महत्त्वपूर्ण छन्। त्यसैले यस्तो नहोस् कि मनसा वाचामा त नम्बर पुग्यो तर कर्मणामा त्यसै रह्यो, यस्तो नहोस्। तिमीले सम्झ्यौ म त महावीर हुँ, होइन सबैमा नम्बर लिनु छ। यस्तालाई भनिन्छ सेवाधारी। त्यसैले अब कुन चाहिँ ग्रुप हौ, अलराउन्ड सेवाधारी वा स्थान दिने मात्र सेवाधारी होइन? हो बाबालाई 3 पार पृथ्वी दिने, जमिन दिने, घर दिने बच्चाहरू अगाडि छ। बाबाले बधाई पनि दिनुभयो, सेवाको महत्त्वको बुझ्यौ तिमीले, पुण्यको पुँजी जम्मा गर्यौ, महिमा पनि गर्नुभयो, कुरा पनि बुझाउनु भयो। तर त्यतिले पुगेन, बाबाले के गर्नुभयो? यहाँ पनि के आयो? स्नेह र शक्तिको ब्यालेन्स आयो नि होइन? लभ एन्ड ल दुइटाको ब्यालेन्स आयो नि। जसरी जमिन दिएर मात्र तिमीलाई पुगेन, बाबाले के भन्नुभयो? अब अरू पनि तिमीले सेवा गर्नुपर्छ भन्नुभयो। यो कुरा पाठ पनि सिकाउनु भयो होइन? एउटा कुरा राम्रो भयो, उसलाई प्यार पाल्न दिएर त्यत्तिकै उसलाई मक्ख बनाएर फेरि भोलि होइन उसलाई बिग्रिनुभन्दा, त्यो अहममा आउनुभन्दा विशेष बाबाले के पनि बनाउनु भयो? तिमीलाई अलराउन्ड सेवादारी बन्नु छ भनेर अरू सेवाको महत्त्व बुझाएर बाबाले अझै सेवा गर्नुको योग्यता भर्दै हुनुहुन्छ, शक्ति भर्दै हुनुहुन्छ होइन? बाबाले कति मिलाएर यस्तालाई भनिन्छ सेवादारी। अब कुन चाहिँ ग्रुप हौ? अलराउन्ड सेवादारी हो, स्थान दिने मात्र सेवादारी होइन? मैले स्थान दिएँ भनेर यतिले पुग्यो भन्ने भावनाले पनि हुँदो रहेनछ नि होइन? अलराउन्ड सेवादारी बन्नुपर्ने रहेछ। यो पनि राम्रो गर्यौ, जुन सफलता गर्यौ होइन? तिमीले जमिन दियौ या घर बनाएर दियौ या धन दियौ भवन बनाउनको लागि, जमिन किन्नको लागि होइन? अब धनको सेवा त गर्यो। यो हामीले अब यति बेला कसरी बुझ्ने? यति बेला अब ठाउँ ठाउँमा सेन्टर खन 3 पार पृथ्वी होइन? अब अहिले त कसले दिएर पनि लिएर त्यहाँ गएर सेवा गर्ने वातावरण छैन भने यति बेला हामीले के बुझ्ने? जुन आवश्यक सेवा छ सबै प्रकारको सेवा हामीले गर्नुपर्छ होइन? अहिले त यो पनि छैन कि यति दिएर मलाई पुग्यो भन्ने पनि छैन। जे गर्यौँ राम्रो गर्यौँ, सफल गर्यौँ होइन? जसले जति सफल गर्छ त्यति मालिक बन्छ। समयभन्दा पहिला सफल गर्नु यो हो समझदार बन्ने निशानी। त्यसैले समझदारीको काम गरेका छौ। बाप दादा पनि खुसी हुनुहुन्छ हिम्मत राख्ने बच्चाहरू हुन् भनेर। सेवा गर्नको लागि पनि यो एउटै पोइन्ट पनि कति गहिरो छ, हिम्मत हुनुपर्छ होइन? बाबालाई दिने हो, दिएपछि त म रित्तो हुन्छु, सकिन्छ होइन? अब अलिकति अर्को कहाँ दिने हो र मलाई चाहिन्छ भनेर म अलग बाबा अलग, बाबाको सेवा अलग बनाउँछु नि। बाबा मेरो पनि भन्छौँ अनि फेरि बाबालाई दिने भनेको फेरि मलाई चाहिन्छ। जस्तो लौकिकमा मेरो छोरालाई दिने, मेरो छोरीलाई पढाउने, त्यो गर्दा मलाई चाहिन्छ भनेर हामीले राख्दैनौँ नि। त्यो सकेको हामीले के गर्छौँ? प्रयोग गर्छौँ। मेरो यो कार्य हो, सबै यो मेरो माताको मैले पाल्न दिनुपर्छ, मैले गर्नुपर्छ भनेर त्यहाँ मेरो कर्तव्य सम्झेर गर्छौँ सबै परिवारलाई। त्यस्तै बाबाको सेवामा अनि अलिकति के हुन्छ? म अलग बाबा अलग। बाबा मेरो पनि भनिन्छ, स्नेह प्यार पनि सेवा गर्नुलाई हिम्मत हुँदैन अल्ली होइन? अल्ली त्यहाँनिर बाबालाई मेरो बनाउन सक्दैनौँ, म बाबाको बन्न सक्दैनौँ। त्यस कारणले यो जो सेवा गर्ने बच्चा छ समझदार बच्चा के गर्यो? हिम्मतवान बच्चा हुन्, हिम्मत राख्ने बच्चा हुन् भनेर बाबाले भन्नुभयो। ब्रह्मा बाबाले त्यति ठुलो हिम्मत गर्नुभयो होइन? त्यस कारणले हिम्मते बच्चालाई फेरि बाबाले मद्दत पनि गर्नुहुन्छ। हामी आनाकानी गर्छौँ भने फेरि हामीले गरेको जोहोले मात्रै भोलि सधैँ हामीलाई पुग्दैन होइन? हामीले जुन आनन्दित स्वस्थ खुसी जीवन बिताउनको लागि यति मैले गर्छु अनि मलाई हुन्छ भनेर जो योजना हुन्छ नि त्यसलेमा हामी सन्तुष्ट हुँदैनौँ र हामीले कहीँ न कहीँ यस्तो बाबाको सेवाको लागि हामी यस्तो भागीदार बनेका छौँ भने होइन, विशेष हामीले सेवा गरेका छौँ भने त हाम्रो हिम्मतमा फेरि बाबाले मद्दत गरेर हामीलाई भोलि सन्तुष्ट र खुसी र शक्ति सम्पन्न बनाउनुहुन्छ। यो कुरामा हामीलाई विश्वास भयो भने र विश्वासको साथमा गरेर फेरि हामीलाई के हुन्छ? विश्वास थपियो भने हामी हरेकले आफै अनुभूति गर्न सक्ने कुरा हो यो। अच्छा, लास्टमा बाबाको वरदान छ, स्नेही बन्ने गुह्य रहस्यलाई बुझेर सबैलाई राजी गर्ने राजयुक्त योगयुक्त भव। स्नेही बन्ने गुह्य रहस्यलाई बुझेर सबैलाई राजी गर्ने राजयुक्त योगयुक्त भव। विस्तारमा जुन बच्चाहरू एक सर्वशक्तिवान बाबाको स्नेही बनेर रहन्छन् तिनीहरू सर्व आत्माहरूका स्वतः स्नेही बन्छन् होइन?
हामीले भगवानको स्नेही बन्यौँ। भगवानको स्नेही बन्नु भनेको राम्रो राम्रो कर्म गरेपछि बल्ल अघि बाबाले भने समान बन्नु नै तिम्रो स्नेहको निशानी भन्नु हो। गलत गर्दैनौ, बाबाको स्नेहमा राम्रो गर्छौँ। राम्रो गरेपछि अरूको पनि राम्रो भइहालिन्छ नि। एकैछिन कसैको मूल्याङ्कन गर्ने, राम्रोलाई राम्रो देख्न नसक्ने भावना होला कसैको, कसैको ईर्ष्या होला, अरू अगाडि बढ्न सकेको देख्न नचाहने होला, अरूलाई अलिकति डाउन गर्न पाए खुसी हुने व्यक्ति होला। त्यस्ता व्यक्ति सन्तुष्ट नहोला हैन। एकछिनलाई मन नपराउला तर समयले तिनीहरूलाई पनि त्यो मन पराउने बनाइदिन्छ, बुझाइदिन्छ। कुनै बेलामा उनीहरूले पनि पश्चातापमा आउँछन्। त्यसले हामीले पनि हैन हरेक कुरालाई यो कुरालाई बुझेर बाबाको सर्वशक्तिमान बाबाको स्नेही बनिरहने कर्म गर्नुपर्छ हैन। अनि स्वतः जहाँ भगवानको स्नेही भएर कर्म गरेका हुन्छौँ सबै आत्माको पनि स्वतः स्नेही हुन्छौँ। कसैले ज्ञान नबुझेर हैन हामीले गरेको यो ज्ञान गुणका कर्महरू सेवाहरू मन नपर्ने व्यक्ति होलान् हैन। त्यो सबैले एक दिन त बुझ्नु त जरुर बुझ्छन्। भगवानको स्नेही आत्मा न अरूको लागि पनि भोलि स्वतः स्नेही बन्छ। यो भगवानले ग्यारेन्टी दिनुभएको छ। यो गुह्य रहस्यलाई जसले जानेको छ, बाबाले त भन्नुभयो, हामीले आफूले पनि बुझ्नु पर्यो। जसले जानेको छ ऊ राजयुक्त योगयुक्त वा दिव्य गुणहरूले पनि युक्तियुक्त बन्छ। यस्ता यी राजयुक्त आत्माले सर्व आत्मालाई सहजै राजी गर्न सक्छन्। भगवानलाई राजी गर्न सक्नेले अरूलाई पनि राजी गर्न सक्छन्। भगवानलाई राजी गर्न सकेनौ भने अन्य ठाउँमा पनि केही न केही फेरि यस्तै प्रकारको समस्याहरू खडा हुन्छ। जसले यो राजलाई जानेका हुँदैनन् तिनले कहिले अरूलाई नाराज बनाउँछन् र कहिले स्वयं नाराज हुन्छन् हैन। कहिले आफू दुखी भएर बस्ने, फेरि कहिले अर्कालाई दुखी गराउने। यो के त भगवानलाई पनि राजी गराउन नसकेपछि र यो राजलाई नबुझेपछि यस्तो हुने रहेछ। त्यसैले सदा स्नेहीको राजलाई जानेर राजयुक्त बन। स्लोगन, जो निमित्त हुन्छन् तिनीहरू जिम्मेवारी सम्हालेर पनि सदा हल्का हुन्छन्। किनकि गर्ने गराउनु त बाबा हुनुहुन्छ। राम्रो गरे पनि बाबा थ्याङ्क्स, बाबाले गराउनु भएको। राम्रो गर्यो भने मैले गरेँ, समस्या खडा भयो भने फेरि दुखी हुने, टेन्सनमा आउने, कसरी गर्ने भनेर मैले कसरी गर्ने होला आफैमा थुपार्ने होइन। बाबाले त सबै बोझ मलाई देऊ भन्नुभएको छ। राम्रो गर्ने यो बाबाले यो गुण दिनुभयो, विशेषता दिनुभयो, मलाई उपयोग गराउनु भयो। बाबा मेरो बोलीलाई, मेरो शरीरलाई, मेरो तनलाई, मनलाई, धनलाई तपाईँले जसरी पनि प्रयोग गर्नु म खुसी छु। बाबामाथि अर्पणम हैन, ईश्वर अर्पणम। त बाबाले जसरी गराउनुहुन्छ जे गरे पनि मैले गरेको, मैले ज्ञान दिएको, मैले सेन्टर खोलेको, मैले यति धन लगाएको, मैले यस्तो सेवा गरेको न मनमा आओस् न मुखले वर्णन गर्नु परोस् हैन। त्यो नगरेर सबै बाबाले गराउनु भएको म आफूलाई निमित्त सम्झेपछि के भयो, गरेकोमा पनि अहङ्कार आउँदैन र आएको समस्याको अगाडि पनि आफूलाई आत्तिनु पर्ने स्थिति हुँदैन। बोझा पनि समस्या पनि बाबा तपाईँले जसरी गराउनु छ गर्नु हैन, म त तपाईँकै हो, यो समस्या पनि तपाईँले सुल्झाउनु। जति योगमा रहेर मौनमा रहेर समस्याको समाधान हुन्छ त्यति वर्णन गरेर आत्तिएर हुँदैन। त्यसकारण हल्का स्थिति, डबल लाइट भन्नुहुन्छ नि बाबाले। जो निमित्त बनेका हुन्छन् तिनीहरू जिम्मेवारी सम्हालेर पनि सदा हल्का हुन्छन्। किन बाबाको निमित्त गराउनेवाला त बाबा नै हुनुहुन्छ, म त निमित्त मात्र हो। त्यो स्थितिले आफ्नो स्थिति पनि के हुने भयो, हल्का हुने भयो, बोझिलो हुने भएन। अच्छा, ओम शान्ति।